नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। र आज तपाईँलाई थाहा छ कि आज वर्ल्ड एन्टरप्रेन्योर्स डे हो अथवा विश्व उद्यमी दिवस। र हामीले लगातार रूपमा तपाईँहरूलाई एन्टरप्रेन्योर्स अथवा सिक्किमको स्टार्टअप्सहरूसँग त एन्काउन्टर गरेर आएको छौँ यसरी भर्चुअली होइन, भिडियो मार्फत। तर हामीले बेसिकली एन्टरप्रेन्योर अथवा एन्टरप्रेन्योरसिप्स अथवा स्टार्टअप्सलाई लिएर उहाँहरूको स्टोरीलाई अगाडि ल्याउने काम मात्र होइन, तर कहीँ न कहीँ गएर त्यो स्टोरिजले पोलिसी मेकिङ र साथै साथ एन्टरप्रेन्योर्सको क्राइसिस अथवा उहाँहरूको कम्प्यासन, डेडिकेसन, कमिटमेन्टलाई पनि हामीले तपाईँहरूको अगाडि ल्याउने काम गरिरहेका छौँ। सिन्स मैले भनिदिइसकेँ आज वर्ल्ड एन्टरप्रेन्योर्स डे हो र हाम्रो मेन उद्देश्य हो कि यसपालिको वर्ल्ड एन्टरप्रेन्योर्स डेमा चाहिँ इट इज नट जस्ट अबाउट सेलिब्रेटिङ द द एन्टरप्रेन्योरसिप, उहाँहरूको इन्सपिरेसन, इनोभेसन र मोटिभेसनलाई सेलिब्रेट गर्न मात्रै होइन। तर सिन्स हामीलाई थाहा छ पेन्डेमिक चलिरहेको छ होइन, सेकेन्ड लकडाउन भइरहेको थियो, त्यसको बादमा हामीलाई थाहा छ कि इन्डियाको अनइम्प्लोइमेन्ट रेट पनि बढिरहेको थियो, त्यसरी नै सिक्किमको एन्टरप्रेन्योर्सहरूलाई कति क्राइसिस भइरहेको थियो, त्यो स्टोरिज पनि हामीले न्युज मार्फत त ल्याइरहेको थियौँ। तर आजको यो स्पेसल पडकास्टमा हामी यस्तो स्टार्टअपको फाउन्डर्सहरूसँग बात गर्न लागिरहेछौँ जसले यो पेन्डेमिकको टाइममा एउटा फर्चुनेट उहाँहरूको निम्ति एउटा यो पनि भयो के भन्छ, एउटा सिचुएसन पनि क्रिएट भयो जहाँ तर उहाँहरूको कतिपय एन्टरप्रेन्योर्सले पेन्डेमिकमा लसमा गए, क्राइसिसमा भन्ने पनि छ। तर यस्तो स्टार्टअप पनि छ जसले सायद त्यो प्रब्लम्समा सल्युसन लिएर आएको पनि छ र त्यो प्रब्लम्समा नै उहाँहरूको इनोभेटिभ आइडियाजद्वारा उहाँले नयाँ भेन्चर्सलाई पनि स्टार्ट गरिसक्नु भएको छ। र त्यस्तै एउटा भेन्चर हुनुहुन्छ अथवा एउटा स्टार्टअप हुनुहुन्छ सिक्किममा, र त्यो स्टार्टअपको नाम रहेको छ हिल ब्रिज र कम्पनीको नाम रहेको छ हिल ब्रिज प्राइभेट लिमिटेड। र त्यो हिल ब्रिज अथवा स्टार्टअपको दुईजना फाउन्डर जो एकदमै यङ हुनुहुन्छ, उहाँहरू हामीसँग यो पडकास्टमा हुनुहुन्छ। मेरो लेफ्टमा हुनुहुन्छ सुमेश छेत्री र साथै साथ मेरो एक्सट्रिम लेफ्टमा हुनुहुन्छ करण सिंह र 23-24 एज ग्रुपको हुनुहुन्छ। फर्स्ट अफ अल गाइज कङ्ग्रेचुलेसन्स है, एन्ड जे पनि गरिरहनु भएको छ, यु गाइज हेभ बिन डुइङ मार्भलस एन्ड विड लाइक टु इन्करेज यु फर द्याट है। सो लेट्स टक अबाउट हिल ब्रिज होइन। फर्स्ट अफ अल भनिदिनुहोस् हाम्रो भ्युअर्सलाई कि मलाई थाहा चाहिँ हेल्थ केयर सेक्टरमा तपाईँहरू एउटा हेल्थ केयर स्टार्टअप हुनुहुन्छ भनेर, बट स्टिल भनिदिनुहोस् हाम्रो भ्युअरलाई कि वाट इज हिल ब्रिज अल अबाउट। एनी वान वुड लाइक टु गो फर्स्ट? हिल ब्रिज इज अ हेल्थ केयर स्टार्टअप। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ जति पनि मेडिसिन छ, ब्लड टेस्ट, युरिन टेस्ट, नर्सहरू सबै कुरा चाहिँ हामी चाहिँ होम फेसिलिटी प्रोभाइड गर्छौँ। तपाईँ हामीलाई जस्ट एउटा वाट्सएपमा हामीलाई तपाईँको मेडिसिनको लिस्ट पठाउनुहोस्, हामी तपाईँको होम डेलिभरी गरिदिन्छौँ। तपाईँ जुनै टेस्ट गराउनु छ हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी होम फेसिलिटी प्रोभाइड गर्छौँ। इफ तपाईँलाई घरमा नर्स पनि चाहिएको छ भने चाहिँ हामी नर्स पनि पठाइदिन्छौँ तपाईँको घरमा। बेसिकली दिस इज हिल ब्रिज। जति पनि हेल्थ केयर फेसिलिटिजहरू हुन्छ त्यो चाहिँ हामी चाहिँ होम फेसिलिटी प्रोभाइड गर्नु चाहिँ हाम्रो द्याट इज आवर एम। र मैले भनिदिइसकेँ इट्स अल अबाउट हेल्थ सेक्टरमा होइन, एउटा नयाँ स्टार्टअपको रूपमा सिक्किममा छ भने, किनभने हामीले फुड डेलिभरी मात्रै सुनिरहेछौँ त सिक्किममा होइन। बेसिकली गान्तोकलाई हेर्दाखेरि भोक लागेपछि अभियसली अर्डर अफ फुड होइन, त्यस्तो प्रकारको छ नि त। तरखेरि एट द एन्ड गएर मेडिसिनलाई जो यो पेन्डेमिकको समयमा सबैजना घरमा रेस्ट्रिक्सन्स मिन्स त्यो फेस गरेर घरमा बसिरहनु पर्ने हुन्थ्यो, मेडिकल इमर्जेन्सिज हुनु पर्थ्यो, बेसिकली मेडिसिन्स ल्याउनु पर्ने, त्यो प्रब्लम्सलाई देखेर यु गाइज हेभ कम विथ सल्युसन अफ हिल ब्रिज होइन। सो यो पेन्डेमिक मिन्स आई जस्ट वान्ट टु नो बिफोर वी टक अबाउट द क्राइसिस पेन्डेमिक होइन, तपाईँहरूको इनोभेटिभ आइडियाज कहिलेदेखि स्टार्ट गर्नुभयो, इन्सेप्सन कहिले भयो र कहिलेदेखि चाहिँ रिगोरसली तपाईँहरू अपरेट गर्न थाल्नुभयो? एक्चुली स्टार्ट चाहिँ हाम्रो यो 2019 भएको हो, जब आई वाज इन थर्ड इयर, बिकमको थर्ड इयरमा थिएँ म। त्यति बेला एक्चुली म कलेज जाँदै गर्दाखेरि चाहिँ हस्पिटल त्यति बेला सारेको थिएन, सोकेताङ भएको थिएन, माथि नै थियो। त्यति बेला चाहिँ पुरा लाइन थियो त्यो कार्ड बनाउने, हस्पिटल कार्ड बनाउनेमा, त्यो परै रोडसम्म नै पुगिसकेको थियो। सो मैले त्यो देख्दाखेरि चाहिँ के भयो, वाट इफ हामीले यो अनलाइन गऱ्यो भने यो प्रब्लम नै सबै जान्छ भनेर मान्छेहरू उभिनु पर्दैन, इभेन्चुली बिहान 7 बजीतिर आएर लाइनमा बस्नु पर्दैन। सो फर्स्ट इनिसियल हिल ब्रिजको चाहिँ स्टार्टिङ चाहिँ त्यहाँबाट भएको थियो राइट। अन्त चाहिँ त्यहाँदेखिको हामी मान्छेहरूसँग निकै बोल्दै गयौँ, हामी अब मान्छेहरूसँग बात गऱ्यौँ। त्यहाँदेखिको यो मात्रै होइन रहेछ, इभेन डक्टर्स अपोइन्टमेन्टमा पनि धेरै प्रब्लम रहेछ। त्यहाँदेखिको हामी जाँदै गर्दाखेरि चाहिँ इभेन माई मम डायबिटिज पेसेन्ट हुनुहुन्थ्यो, मम्मी अब 2 खेप सुगर टेस्ट गर्नु जाँदाखेरि त्यो टाढोबाट आए, उहाँलाई पैसा पनि उयो हुन्थ्यो, सबै त्यो पनि वेस्ट हुन्थ्यो, टाइम पनि वेस्ट हुन्थ्यो। सो त्यो देखेर चाहिँ हामी होम फेसिलिटिज गर्ने भनेर चाहिँ हामीले स्टार्ट गऱ्यौँ। 2019 हामी गऱ्यौँ। त्यहाँदेखिको 2020 सेप्टेम्बरदेखि हामीले अपरेसन मार्केटमा स्टार्ट गऱ्यौँ विथ ब्लड कलेक्सन। हामी मेट्रो डायग्नोस्टिक्ससँग टाइअप छौँ देउरालीको।
अनि त्यहाँदेखि चाहिँ हामीले स्टार्ट गर्दा त्यहाँदेखिको हामीले यो जुन चाहिँ सेकेन्ड फेज पेन्डेमिक थियो त्यहाँदेखि चाहिँ हामी मेडिसिन डेलिभरी स्टार्ट गऱ्यौँ। सो नाउ लेट्स टक अबाउट द सर्भिसेस। तपाईँले भनिसक्नु भएको छ कि पाथोलोजिकल जति पनि स्याम्पल्स कलेक्सनमा काम गरिरहनु भएको छ। इफ समबडी निड्स अ होम नर्सिङ चाहियो भने अथवा होम नर्स चाहिएपछि तपाईँले त्यो पनि म्यान पावर पनि प्रोभाइड गरिरहनु भएको छ। एन्ड टप अफ द्याट मेडिसिन्स पनि होइन, एसेन्सियल मेडिसिन्सहरू गरिरहनु भएको छ। त्यो मेन काम चाहिँ आई फिल यो पेन्डेमिकको समयमा सायद तपाईँहरूको जुन चाहिँ यु आर द ओन्ली स्टार्टअप हु वाज टकिङ अबाउट लाइक द एन्टायर स्टार्टअप गट बुम क्या यो टाइममा। सो हाउ डिड इट गो, लाइक हुन्छ नि कस्तो प्रकारले तपाईँले सर्भिस प्रोभाइड गरिरहनु भएको थियो? यदि मेडिसिन्सहरू तपाईँले पुऱ्याइरहनु भएको थियो भने कतिको म्यान पावर एन्गेज थियो त्यसमा? त्यसमा हाम्रो स्पेसली त अब ब्लड कलेक्सनमा त हामी टाइअप थियौँ डायग्नोस्टिक सेन्टरसँग, सो हामीले म्यानेज गरिसकेको थियो नर्सिङको लागि चाहिँ। तर मेडिसिन डेलिभरीमा चाहिँ हामीलाई म्यान पावर निकै चाहिन्थ्यो, किनभने बेसी अर्डर्स आउँदै थियो स्पेसली पेन्डेमिकमा। सो त्यति बेलाखेरि चाहिँ हामीलाई म्यान पावर स्पेसली डेलिभरी बोयमा चाहिँ हामीलाई पुरा चाहिएको थियो। त्यहाँ त्यति बेला चाहिँ हामी वी युज हाम्रो क्यान्टोको रिसोर्सेसहरू अदर स्टार्टअप्सहरू। सो अब यो टाइममा हामी एकअर्कासँग साथ गऱ्यो भने अगाडि बढ्छौँ, उनीहरूको पनि अगाडि हुन्छ, हाम्रो पनि हुन्छ। सो त्यसै गर्दा हामी कुसन्चुलका दासँग बात गऱ्यो, छिटोसँग तेन्जिङ दासँग बात गरेर जिप रिप्रो सबैलाई चाहिँ हामीले अब कुरा गरेर चाहिँ हामीले डेलिभरी चाहिँ सक्सेस चाहिँ गऱ्यौँ। त्यो मान्छेहरू आयो, हामीले हुँदैन चाहिँ भनेन, उहाँलाई 9 बजी हुन्छ 10 बजी हुन्छ, हिँड्दै भए पनि डेलिभरी बोयले पुऱ्याइ चाहिँ दिएको छ। सो हामीले म्यानेज चाहिँ गऱ्यौँ यताउताबाट भए पनि। अलराइट करण, लाइक तपाईँहरूको हिल ब्रिज इज अ बुट स्ट्र्याप नि त होइन, आफै सेल्फ फन्डेड हो। आई नो यु पिपल आर प्रिटी यङ, अन्त प्लस यु गाइज आर रियली स्ट्राइभिङ फरवर्ड टु लर्न मोर अबाउट अन्टरप्रिनरसिप अल्सो होइन। वाट आर द च्यालेन्जेस द्याट यु फेस इनिसियली वेन यु वर स्टार्टिङ अफ विथ हिल ब्रिज? जसरी अब हाम्रो यो ब्लड कलेक्सनको हाम्रो स्टार्ट गर्दाखेरि चाहिँ च्यालेन्जेस के फेस गर्यो भन्दाखेरि चाहिँ मान्छेहरूले ट्रस्ट गरेन फर्स्टमा त। एउटा नयाँ कुरा हो, अब उनीहरूले मान्छे आउँछ घरमा आउँछ, उनीहरूले राम्रो ल्याबमा टेस्ट हुन्छ कि हुँदैन, रिपोर्ट्स जेन्युन हुन्छ कि हुँदैन, त्यो एउटा चाहिँ ब्लड कलेक्सनमा चाहिँ त्यो फेस गर्यो। अन्त मेडिसिन डेलिभरीमा चाहिँ हामीले के च्यालेन्जेस फेस गर्यो भन्दाखेरि चाहिँ जसरी उसले भन्यो कि राति हाम्रोमा अर्डर्स आउँथ्यो, 9 बजी 10 बजी अर्डर्स आउँथ्यो, हाम्रो पुऱ्याउने मान्छे हुन्थेन। रानी पुलदेखि आउँथ्यो अर्डर्स, कोकोला मार्चकबाट पनि आउँथ्यो, पुऱ्याउने मान्छे हुन्थेन त्यति बेला। तर हामीले चाहिँ म्यानेज गरेर भए पनि त्यति बेला पुऱ्यायो। अरू के च्यालेन्जेस थियो भन्दाखेरि चाहिँ मान्छेहरू जसरी कुनै मान्छेले हाम्रोबाट केही सामान अर्डर गर्यो त्यो केही अब जसरी एउटा स्टिमर भयो, स्टिमर कोरोनाको टाइममा स्टिमरमा चाहिँ अब स्टिम लिने, त्यति बेला चाहिँ उनीहरूले युज गर्नु आउँथेन, कतिवटा चाहिँ युज गर्नु आउँथेन। अब त्यही चाहिँ हामीले चाहिँ 3-4 खेप पुऱ्याउनु पर्थ्यो। उनीहरूले भन्थ्यो कि बिग्रेको रहेछ भाइ साट दिनुहोस् भनेर। त्यो चाहिँ एउटा च्यालेन्ज चाहिँ अलिक ठुलै नै थियो कि अब एउटै डेलिभरी चाहिँ हामी 3-4 खेप गर्नु पर्थ्यो। तर हामीले चाहिँ अब कस्टमरलाई चाहिँ अब नेग्लेक्ट चाहिँ गरेन कि अब तपाईँको यो त्यस्तै थियो बिग्रियो, अब हामी केही गरेन, हामी उनीहरूको प्रब्लम्सहरू सुन्थ्यो, फेरि रिडेलिभर गर्थ्यो। यस्तै अब धेरै च्यालेन्जेसहरू फेस गऱ्यो हामीले। सो इन टर्म्स अफ म्यान पावर त अभियसली च्यालेन्जेस थियो है, सो तपाईँहरू आफै पनि त्यसमा इन्गेज हुनुहुन्थ्यो। एन्ड देन नाउ लेट्स टक, दिस वर द च्यालेन्जेस बिफोर यु अब लाइक मिन्स इन द इनिसियल स्टेज अब तपाईँ स्टार्ट गरिरहनु भएको थियो। नाउ लेट्स कम टु द पेन्डेमिक। तपाईँहरूको इन्सेप्सन त निकै अगाडिदेखि भएको हो, त्यसको बादमा सेकेन्ड लकडाउनमा चाहिँ बेसिकली फ्रम द मन्थ अफ मार्च तपाईँहरू स्टार्ट गर्न थाल्नुभयो रिगरसली। एन्ड देन यु वेन्ट द ब्रान्डिङ एन्ड प्रमोसन एन्ड पब्लिक डोमेन, इभन वी सॉ दैट है, पिपल स्टार्टेड कमिङ टु यु। सो स्केप्टिजमको कुरा गर्नुभयो तपाईँले, मान्छे डाउटफुल पनि थियो इनिसियल टाइममा, तर आई हेभ बिन लुकिङ एट द वर्क, यु हेभ बिन प्रुभिङ देम द्याट यु गाइज आर डुइङ रिगोरसली गुड वर्क भनेर। नाउ लेट्स कम अप द बुम पार्ट हुन्छ नि, बिकज म्याक्सिमम अन्टरप्रिनर्स वेदर द्याट बी फ्रम टुरिज्म इन्डस्ट्री, वेदर द्याट बी फ्रम होटेल इन्डस्ट्री होइन, रेस्टुरेन्ट्स भयो, अरू स्टार्टअपहरू पनि एकदमै क्राइसिसमा आयो। बट योर स्टार्टअप वाज ओन्ली द वान हु रियली गट बुम ड्युरिङ दिस पिरियड बिकज द प्रब्लम वाज देयर, यु आर एड्रेसिङ द्याट। सो now the question is how many customers or the target population have you ever like हुन्छ नि कतिसम्म अहिलेसम्म तपाईँले टार्गेट गरेर पुऱ्याइसक्नु? हामीले अहिलेसम्म +600 भएको छ। टिल हामी रम्फूसम्म त हामी अहिले पनि हाम्रो रम्फूसम्म त कस्टमर्स छ। इभेन त्यति बेला हामीले देन्ताम उत्तरेमा पनि हामीले डेलिभरी गरेको थियौँ त्यति बेला। अन्त इभेन हामी जोरथाङ एरियाहरू पनि हेर्दै थियो, तर हामीले ग्र्याब गर्नु सकेनौँ त्यसमा हो। अन्त यता आफ्टर पेन्डेमिक हामीले सोचेको थिएन कि यस्तो बुम हुन्छ भनेर, इभेन हामी त्यस्तै चल्छ होला लाग्दै थियो। तर अचानक त्यो बेसी अर्डर्स आउँदाखेरि चाहिँ इभेन हामी पनि अत्तालियो कि ला अब कसरी पुऱ्याउनु पर्ने, अब बेसी अर्डर्स आयो ठिकै छ, तर त्यसलाई फुलफिल गर्नु चाहिँ अब साह्रो पर्छ, बादमा फेरि उसले अर्डर गर्दैन भनेर। सो त्यसमा चाहिँ हामीले पुरा च्यालेन्ज गरेर चाहिँ हामीले त्यसमा चाहिँ गर्नु सक्यो, राम्रो डेलिभरी भयो। अन्त प्लस अराउन्ड हाम्रो टर्नओभर पनि राम्रो भएको थियो यो लकडाउनभरिमा। अन्त कस्टमर्स बेस पनि राम्रो बनायो हामीले। अझै फर्दर पनि अब लाइक हेल्थ केयरमा चाहिँ अझै गर्ने
हाम्रो एम चाहिँ छ, एम र मिसन चाहिँ छ। सो नाउ लेट्स मुभ आउट अफ द क्यापिटल है। तपाईँहरू क्यापिटल रम्फू छेउछाउमा काम गरिरहनु भएको छ। वाट अबाउट द अदर पार्ट्स अफ द आर यु ट्राइङ टु एक्सप्लोर द्याट इज वेल? या अब जसरी हामीले चाहिँ फर्स्टमा स्टार्टिङमा त गान्तोकदेखि गऱ्यो, गान्तोक स्टार्ट गरेर गान्तोकको डिफ्रेन्ट पार्ट्समा पनि स्टार्ट गऱ्यो। अब गान्तोकको डिफ्रेन्ट डिस्ट्रिक्टमा पनि हेर्दैछ। आफ्टर द्याट चाहिँ हामी सिलिगुडी, कालिम्पोङ, दार्जिलिङ, डिफ्रेन्ट स्टेट्स अफ नर्थ इस्ट त्यो सबै हेर्नेछौँ हामी। So you're trying to build up a revenue model, huge revenue model, and plus employment opportunities, right? Okay. Now let's talk about the boom को पनि कुरा गरिहाल्यो है। तपाईँहरू एकदमै बुम हुनुभयो। त आफ्टर नाउ ल द वे द थिङ्स हेभ बिन लाइक रेस्ट्रिक्सन्सहरू रिल्याक्स हुनु थाल्यो, अनलकडाउन हुनु थाल्यो होइन। सो काहीँ न काहीँ गएर त अभियसली पिपलहरू वान्ट टु गो आउट फर देयर ओन मेडिसिन्स होइन, आफ्नो टेस्ट गर्नु पनि आफै नै ल्याबहरू जाने भयो त। सो हाउ त्यो अनलक भए पश्चात कतिको इफेक्ट गरिरहेछ तपाईँहरूको बिजनेसलाई? इफेक्ट त लाइक एउटा भर्टिकलमा चाहिँ हाम्रो पुरा इफेक्ट भइरहेको छ, त्यो चाहिँ मेडिसिन डेलिभरीमा चाहिँ। अब लाइक त्यति बेला त पुरै लकडाउन थियो, कोही निस्किनु पाउँथेन। अब स्पेसली उनीहरू त फाइन चलनले नै डरले नै घरमा बस्थ्यो। अब कोरोनाले त बस्दैन, अब मान्छेहरू चलनले नै बस्थ्यो बस्नु त। अन्त अब आफ्टर चाहिँ अब हरेक डाउनफल त हुन्छ सबैको। अब लाइक अब हामीले यसमा चाहिँ नेगेटिभ चाहिँ हेरेको छैनौँ कि अझै मार्केटिङ गरेर, अझै ब्रान्डिङ गरेर, अझै पुस गरेर चाहिँ अब मान्छेपट्टि चाहिँ अझै फैलाउने, स्पेसली रुरलमा पनि फैलाउने। अब स्पेसली हामी सिक्किमको डेमोग्राफिकली हेऱ्यौँ भने पनि अब अर्बनमा मान्छे कम्ती नै बस्छ, रुरलमै मान्छे बेसी बस्नुहुन्छ। अब लाइक अर्बनले नै अब राम्रो मेडिकल फेसिलिटी पाएको छैन। अब गान्तोकमा हेऱ्यौँ भने रुरलले त अफकोर्स पाएको छैन, उनीहरू इभन उनीहरूलाई ब्लड ग्रुप पनि याद छैन हामी जाँदाखेरि, बस्तीमा जाँदाखेरि। सो त्यो हेरेर चाहिँ हामी सानो सानो स्टेप्स लिएर चाहिँ घर घरमा मार्केटिङ गरेर अब उनीहरूलाई फ्रीमै दिने हो भने पनि कम्ती चार्ज गरेर ओरेर भए पनि स्पेसली रुरल अर्बन दुईजनालाई नै चाहिँ हेल्थ केयरमा चाहिँ अगाडि बढाउने भनेर चाहिँ सोचेको छ। Alright, so now let's come to the point. You guys are pretty young, I'd say 23, 24 years going on. So you're learning entrepreneurship, and Hillbridge Private Limited is also incubated under Atal Incubation Center, which is located in Manipal, SMIT. So how are you learning entrepreneurship? Because today's World Entrepreneurs Day as well. I'm सिकिरहनु भएको छ entrepreneurship, because मान्छेले entrepreneurship भने बित्तिकै अहिले एकदम फ्यान्सी वर्ड पनि भएको छ कि everyone wants to be an entrepreneur. उनीहरूले प्राउड हुन्छ आफूले म entrepreneur हो भन्दा, तर त्यो फ्यान्सी वर्ड भए तापनि पछाडि चाहिँ देयर लट अफ कम्प्यासन, डेडिकेसन, लर्निङ होइन, त्यो कमिटमेन्ट चाहिन्छ नि त। सो हाउ इज एआइसी हेल्पिङ यु? हाउ इज द अटल इन्क्युबेसन सेन्टर मणिपाल हेल्पिङ यु? एआइसी चाहिँ हामीले कहिले जोइन गर्यो भन्दाखेरि चाहिँ 2019मा जब हाम्रो आइडिएसन स्टेजमा थियो यो, त हामी डिफ्रेन्ट मान्छेहरूमा जान्दै थियो कि अब हाम्रो आइडिया म पिच गर्दै थियो। त्यति बेला चाहिँ एआइसीको नाम हाम्रोमा आयो। अन्त एआइसीमा हामीले आफ्नो पिच देख्थ्यो, त्यहाँबाट हामी सेलेक्ट भयो। एआइसी जोइन गरेर चाहिँ हामीले निकै कुरा हामीले सिक्यो। जसरी अब तपाईँको इन्भेस्टर्सको अगाडि कसरी पिच गर्नुपर्ने, पिच डेक कसरी बनाउनु पर्ने, तपाईँको यो बिजनेस मोडल कसरी हुनुपर्छ। किनभने अब हामी स्टार्ट गर्दाखेरि चाहिँ हाम्रोमा जस्ट एउटा आइडिया थियो कि यो प्रब्लम छ, यो प्रब्लमको चाहिँ सल्युसन चाहिँ यो आइडियाले पाउँछ। तर एआइसीले चाहिँ हामीलाई चाहिँ के सिकायो भन्दाखेरि त्यो आइडियालाई चाहिँ कसरी अझै फिजिबल बनाउनु, अझै बेटर वेमा चाहिँ कसरी गर्नु, त्यो एआइसीबाट चाहिँ हामीले सिक्यो। Would you like to add up anything? अब एआइसी चाहिँ अब हाम्रो ब्याकबोनै थियो इनिसियल स्टेजमा। किनभने अब त्यो हामी कमर्स स्टुडेन्ट हो, तर हाम्रो अब त्यो बुकिसमा चाहिँ थियो, प्र्याक्टिकल नलेज थिएन हाम्रोमा। लाइक अब हामी पढेको थियो क्यास फ्लो स्टेटमेन्ट डल्लै पढेको थियो, तर त्यो एक्चुअली वेमा चाहिँ कसरी ल्याउनु भनेर चाहिँ हामीलाई एआइसीले हेल्प गर्नुभएको थियो। बिजनेस मोडलदेखिको लिएर फाइनेन्सियल मोडलदेखिको लिएर कसरी बोल्नुपर्ने हो, कति बोल्नुपर्ने हो, को अगाडि चाहिँ के हेरेर बोल्नुपर्ने हो, सो त्यस्तो पनि सिकाउनु भएको थियो। So I'd just like to enlighten our viewers कि these people have come up from commerce background होइन। उहाँ एसआरएम युनिभर्सिटीको स्टुडेन्ट हुनुहुन्छ, उहाँ सिक्किम मणिपाल युनिभर्सिटीको स्टुडेन्ट हुनुहुन्छ होइन। एन्ड उहाँको जुन चाहिँ बुटस्ट्र्याप कम्पनी रहेछ, बुटस्ट्र्याप भनेको मतलब चाहिँ आफै स्टार्ट गर्नुभएको, विदाउट एनी इन्भेस्टर, विदाउट एनी फाइनेन्सियल सपोर्ट अफ एनी वान, विदाउट एनी ग्रान्ट्स एन्ड डोनर्स अल्सो। हिलब्रिज प्राइभेट लिमिटेड र उहाँको एन्टिटीको नाम रहेछ हिलब्रिज। सो दे आर मोर इन्टु हेल्थ केयर स्टार्टअप हुनुहुन्छ, हेल्थ केयर सेक्टरमा काम गरिरहनु भएको छ। अपार्ट फ्रम गिभिङ द सर्भिसेस अन प्याथोलोजिकल स्याम्पल कलेक्सन एन्ड त्यसको बादमा एसेन्सियल सर्भिसेसमा मेडिसिन्स पढ्ने गर्छ, त्यो पनि उहाँहरूले घर घरमा पुऱ्याइदिइरहनु भएको छ। अलराइट, सो नाउ वी हेभ डन एभ्रिथिङ। सो बिफोर वी एन्ड अफ दिस पडकास्ट होइन, इट्स वर्ल्ड अन्टरप्रेनर्स डे, बिकज तपाईँहरू एकदमै यङ हुनुहुन्छ। फेरि पनि भन्न चाहन्छु कि एभ्री वान इन द स्टेट अफ सिक्किम वेयर एभर वी अलवेज लुक अप टु गोइङ फर अ गभर्मेन्ट जब नि त। एउटा त्यो क्लिसे क्वेसन पनि भयो क्या हाम्रो मिडियालाई पनि, एभ्री टाइम अब त्यो क्वेसन हुन्छ, त्यो स्टिल पनि त्यो क्वेसन म राख्न चाहन्छु कि एभ्री वान लुक्स फरवर्ड फर अ गभर्मेन्ट जब। So we are not discouraging the government sector, government job at all, and we have huge respect for the government job section as well. But still, so how would you want to encourage the young entrepreneurs? How would you want to do that? एन्टरप्रेन्योरसिप भनेको चाहिँ अब जसरी
इफ तपाईँमा केही गर्ने इच्छा छ अरे, अब केही गर्ने इच्छा छ भने तपाईँले गभर्मेन्ट जब गरेर पनि गर्नु सक्नुहुन्छ। कतिजना मान्छे छ कि गभर्मेन्ट जब गरेर पनि आफ्नो एन्टिटी इस्टाब्लिस गरिरहेको छ। इफ केही इच्छा छ तपाईँको गर्नु मन छ भने चाहिँ यु क्यान डु इट। अब एन्टरप्रेन्योरसिप भनेको चाहिँ जस्ट पैसा कमाउनु मात्रै होइन, जस्ट अब तपाईँलाई पैसा कमाउनु मन छ भने चाहिँ तपाईँ बिजनेसम्यान हुनु, एन्टरप्रेन्योर हुनु मन छ भने चाहिँ तपाईँ अरूको बारेमा सोच्नुहोस् बेसी। अब तपाईँको सोसाइटीको बारेमा सोच्नुहोस्, सोसाइटीलाई कसरी डेभलप गर्नु सक्नुहुन्छ तपाईँको आइडियाको थ्रुबाट, त्यति भन्नु चाहन्छु म। दा अब त्यो त ट्रेन्डै छ यता गभर्मेन्ट जबको त। लाइक अब इभन मेरो घरमा म अब क्लास 12मा थिएँ, मैले पनि पाएको थिएँ सेन्ट्रल गभर्मेन्टमा जब पोस्ट अफिसमा। सो तर मलाई त्यो हुन्छ नि अब सानोदेखिकै कसको अन्डरमा काम गर्ने त्यस्तो थिएन मेरो माइन्डसेट। इभन फ्यामिलीसँग पनि फाइट गर्नुपर्छ। अब एज अ अन्टरप्रिनर सबैजना फाइट गरेकै हुन्छ। फ्यामिलीले नगर्ने राम्रो हो भन्छ फ्यामिलीले, तर गभर्मेन्ट जब गर भन्छ। तर लाइक अब फाइट चाहिँ गर्नुपर्छ, अब लाइक गिभअप गर्नु हुँदैन। एन्ड अब अन्टरप्रेन्योर भएर चाहिँ अब कसले भन्छ इन्भेस्टमेन्ट अब कि म बिजनेस मोडल हेरेर इन्भेस्टमेन्ट गर्छु, कसले भन्छ कि तिम्रो बिजनेस प्लान के छ भन्छ। तर अब मलाई चाहिँ के लाग्छ भने अब पर्सनली म चाहिँ के हेरेर इन्भेस्ट गर्छु भन्दाखेरि चाहिँ लाइक अब कोही मान्छेको लाइफ चेन्ज हुँदैछ अब मेरो इन्भेस्टमेन्टले गर्दाखेरि, कसैको अब घरमा कसैको इम्प्लोइमेन्ट हुँदैछ, कसैको मेडिकल फेसिलिटिज पाउँदैछ। सो अन द बेसिस अफ त्यो हेरेर इन्भेस्ट गरेको चाहिँ आई थिङ्क त्यो राम्रो हो। सबै अन्टरप्रेन्योर्सले चाहिँ अब इभन बिजनेस मोडलहरू बादको कुरा हो, तर मान्छेलाई लाइफ चेन्ज गर्दैछ तपाईँको कुराले हो भने चाहिँ कहिले पनि छोड्नु हुँदैन, त्यसले चाहिँ अगाडि बढ्छै बढ्छ। So now, since you're a bootstrap, so are you guys looking for the investors or any venture capitalist? दा अब लाइक हामी यो सपने 1.0मा हाम्रो आफ्टर 2 months डेमो डे छ, त्यसमा अब इन्भेस्टर्सहरू आउनुहुन्छ। सो वी आर सेकिङ अराउन्ड 50 लाख रुपिस, हामी 50 लाख रुपिस रेज गर्दैछौँ त्यसबाट। सो होपिङ दा अब त्यहाँबाट राम्रो भयो भने चाहिँ इन्भेस्टर्स आयो भने चाहिँ हामी एक्सप्यान्ड गर्न सक्छौँ मजाले अझै। Absolutely. So all the best, guys, and congratulations. I hope the Sikkim Chronicle your podcast, if any investors are really watching this podcast, if any people from the state of Sikkim would want to invest into this very young, ekdamai innovative venture, it's open to them. I mean, like, you guys can really get in connect with them, and you can leave your numbers below. Maybe they want a comment section for it, they can get back to you as well. So once again, congratulations, Sumesh and Karan, for doing a marvelous job, and that I hope you continue to do that as well. So anyways, so फेरि पनि भन्न चाहन्छु before we conclude the podcast, so आज World Entrepreneurs Day हो, so we are talking about like the crisis जुन चाहिँ कोभिड पेन्डेमिकले ल्याएको छ entrepreneursको लागि, र तर पनि त्यो entrepreneursहरू is all about not just about identifying the problem and coming up with solution, but it's also surviving the crisis. So I guess a lot of entrepreneurs have survived in your time. So we also hope that a lot of people from the state of Sikkim र बाहिरले पनि Sikkimese entrepreneursलाई support गर्नुहुन्छ. You'll help them, support them, and I feel we can create a very viable entrepreneurship ecosystem in the state of Sikkim, just that we do not just address problem, but we also create employment opportunities. So यस्तो अन्य हामी podcast news information त लिएर आउनेछौँ, त्यति बेलसम्मको निम्ति Sikkim Chronicle follow गर्दै गर्नु होला. And from all of us, once again, it's happy World Entrepreneurs Day. Thank you.